तल हुनुहुन्छ अनि राम्रो क्या खै कसरी हो यो मेरो बिस्ने हाल्छ है छोपेरलाई चाहिँ अनि तलपट्टिबाट सकमा अलिकति स्प्रिङ ठ्याक्कै यस्तो छ क्या स्प्रिङ एनएसको दुई टाइपको होइन सक पायो नि त हामीले Hello and namaste and welcome back to my YB channel. Absolutely after a long time and hope you guys are fine. अनि म पनि सन्चै छु है अनि आज हामी के बारेमा कुरा गर्छौं भने तपाईलाई सायद टाइटलले थाहा भइसक्यो पनि होला अनि आज म कुरा गर्न गइरहेको चाहिँ हाम्रो पछाडीको रियर मोनोसकको बारेमा हैन यो रियर सक मोनोसकको बारेमा चाहिँ एब्सोल्युटली हामीले अलिकति फ्लेक्सिबल कम्फर्ट राइड गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरु हुन्छ हैन किनभने यसमा धेरै रिस्क पनि हुन्छ के अलगा हार्ड हुन्छ पछाडीको हार्ड भयो भने जे पनि हुन सक्छ म देखाउँछु एकछिन पनि है तपाईलाई मेरो मोनोसक्समा हल्का प्रब्लम आइराछ अनि त्यही हो बुस्टको प्रब्लम हो कि स्प्रिङको प्रब्लम हो त्यो थाहा पाउन सकेको छैन मैले अनि प्राय सबै ठाउँमा देखाउँदाखेरि चाहिँ बिग्रेको भनिरहेछ है यो लचकदार ओभर लचकदार भइराछ ढक साउन्ड आइराछ हल्का अनि स्प्रिङमा खासै प्रब्लम देखिएको छैन लेट्स सी गाइस लाइक के गर्दा हुँदै रहेछ प्रब्लम सल्भ गर्नु पर्यो नि त हैन अनि हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यो स्प्रिङ बसेको या उठेकोले हामीलाई केही फरक पर्दैन है किनभने यसले काम गर्ने भनेको यो भित्र रहेको एउटा पिस्टनले काम गर्ने हो त्यो पिस्टनमा चाहिँ तपाईको पिस्टन घोटिएको र नघोटिएको भन्ने हुन्छ किनभने ओइल लिकेज भएको छैन भने पिस्टन घोटिन सक्छ ओइल लिकेजको कारणले पिस्टन घोटिन सक्छ हैन नत्र भने यसको अब प्रब्लम आउने भनेको माथिको बुसहरु तपाईले फेर्न सक्नुहुन्छ मोनोसक यतिको स्प्रिङ बस्यो भनेर फेरिहाल्नु पर्दैन स्प्रिङले केही फरक पार्दैन हामीलाई तल माथिको बुसहरु फेर्न सक्नुहुन्छ अनि भित्रको पिस्टन पनि फेर्न सक्नुहुन्छ बिग्रियो भनेर तपाईहरुले नयाँ हाल्नु पर्ने हुँदैन है योलाई रिपेयर पनि गर्न सकिन्छ मजाले आजभोलि प्राय ठाउँमा मोनोसक रिपेयर पनि भइरहेको छ तपाईहरुलाई सायद थाहा नै होला कि यो रिपेयर गर्न मिल्छ अनि दुई टाइपको सक्स आएको छ हाम्रो अहिले एनएस मा चाहिँ बसेको होइन जस्तो लाग्छ अरु अहिलेको नायकको नयाँ मोडलहरुमा चाहिँ जस यो स्प्रिङमा चाहिँ मासतिरबाट फर्काएर यो अनि यो मासतिरको स्प्रिङ चाहिँ तलतिर फर्काएर यहाँनेरि धेरै ग्याप देखिएर त्यो मोनोसकमा डिफरेन्ट देखिएको मात्र हो जस्तो लाग्छ मलाई चाहिँ हैन जहाँसम्म लेट्स सी अहिलेसम्म मैले यो भिडियो बनाएको थिएन हैन मेरो बाइकमा त्यस्तो प्रब्लम पनि थिएन के अनि अहिले आएर चाहिँ मोनोसकमा अलिकति अरु बाइकसँग डिफरेन्ट देखेको कारणले के हो यो बुझ्छु हैन अनि मोनोसक अब दुई टाइपको मोनोसक यस्तै हुन्छ यो मोनोसकहरु हैन पहिला पुरानो मोडल अब डिफरेन्ट मोडलमा चेन्ज भएर आएको पनि हुन सक्छ त्यो कारण यो भिडियोहरु मैले युट्युबमा खोजे के धेरै चोटी युट्युब पाएन मैले जोस यो दुईटा नट त हैन जम्मा हैन यो कुन यो नयाँ मोडलको हैन यो पुरानो मोडलको हो हैन अनि स्प्रिङ नै ठ्याक्कै यसरी उल्टो हाल्यो भने मलाई चाहिँ हैन प्राय ठाउँमा बनाउन जाँदाखेरि यो तलपट्टि थियो नि त अनि यो यस्तो छ हैन अरूको सक हेरेर चाहिँ के भनेको थियो भने तिम्रो सक यो बस्या हो गइसकेको छ भनेको थियो के मलाई तर यो सकमा यस्तो स्प्रिङ उल्टो रहेछ के नयाँ मोडल र पुरानो मोडलको डिफरेन्टमा बेस्ट त अब अहिले नयाँ मोडलमा आएको यही राम्रो भन्छ एउटै त होला नि स्प्रिङ बराबर छ यो मुनि यो तल फर्क यसरी भएर त राम्रो हो के यसरी तल भादै राम्रो हो के यो चाहिँ तल हुनुपर्छ अनि राम्रो हो के खै कसरी हो यो ठ्याक्कै यस्तो छ क्या स्प्रिङ एनएसको दुई टाइपको हैन सक पायो नि त हामीले